अब चाहिँ हामी किताबमा जाउँ। चार आर्य सत्यको विषयमा तपाईहरूले पेज नम्बर 65 मा हेर्नु त। कन्जुरमा भएको अनि चार आर्य सत्यको विषयमा भगवान बुद्धले दिनुभएको त्यो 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 यो बिचमा छ। अब यो चाहिँ म भन्दैन, हामी चाहिँ व्याख्यामा जाउँ है। 65 सबैले पायो है? ल 2 नम्बर लेखेको छ नि, यसरी 2 नम्बर। त्यस सूत्रको अभिप्राय चार सत्यको दुई भेद भनेर। त्यस सूत्रको भन्दाखेरि जुन अहिले अगाडि गएको जुन पाना छ नि त्यो भित्र भएको भनेको है। सूत्रको अभिप्राय भनेर त्यसको अनि अर्थहरू के हो त्यसको विषयमा व्याख्या गर्दाखेरि दुई भेद भनेर दुई विषयद्वारा व्याख्या गर्छु भने त्यो। पहिला चाहिँ म तपाईहरुलाई यो किताब चाहिँ परिचय गर्छु। यो किताब चाहिँ नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष अनि सँगै मेरो मूल गुरु आदरणीय श्री डाक्टर केशवलोचन दाजुले सम्बोधन लिपिमा उहाँले लेख्नु भएको हो र त्यो चाहिँ हाम्रो उप अध्यक्ष झाम्या टुल्कु रुम्बुचिज्यूद्वारा नेपालीमा अनि अनुवाद गरेको। त्यो बुझ्यो है? अब यसमा एक शास्त्रले व्याख्या गर्नुभएको चार सत्य। शास्त्र भन्दाखेरि भगवान बुद्धले बुझ्नुपर्छ है। शास्त्र भगवान बुद्धले व्याख्या गर्नुभएको चार सत्य भन्थ्यो। दोस्रो, चार सत्यको शब्द अर्थ र स्वरूप आदिको स्पष्ट वर्णन भनेर त्यो शास्त्रले व्याख्या गर्नुभएको चार आर्य सत्यको अनि विस्तृत रूपले भनौँ व्याख्या स्वरूप त्यो चाहिँ स्पष्ट वर्णन गर्ने भने त्यसको व्याख्या गर्ने त्यसको वर्णन हो त्यो रहेछ। अब त्यसमा पहिला शास्त्रले व्याख्या गर्नुभएको चार सत्य भनेको। अब भगवान बुद्धले दिनुभएको चार सत्य यहाँ संसारमा प्रख्यात हुनुभएका महाशास्त्र भगवान तथागत अर्थात् सम्यक सम्बुद्ध शाक्यमुनि भन्ने प्रमाण व्यक्ति जसले स्थान सम्पद सारनाथमा, दोस्रो काल सम्पद 6औं महिनाको 4औं तिथिमा, तेस्रो परिषद सम्पद अज्ञात कोण्डनीय महानाम अश्वजित बस्पा र बद्रिय आदि पञ्चवर्गीयहरूलाई धर्म सम्पद यो नै दुःख आर्य सत्य हो, यो नै दुःख समुदय आर्य सत्य हो, यो नै दुःख निरोध आर्य सत्य हो, यो दुःख निरोध गामिनी प्रतिपद आर्य सत्य हो भनी आर्य सत्यको अद्भुत धर्मचक्र प्रवर्तन गर्नुभयो। प्राचीन भारतवर्षको तार्किक शास्त्र र युरोपका लोक सृष्टिकर्ता स्वीकार्ने शास्त्र आदि कसैले पनि नबताउनु भएको विशेष खालको धर्म भगवान बुद्धले बताउनु भएको थियो। शास्त्रले चार सत्यको देशना दिनुभएपछि यस संसारमा बौद्ध धर्म तथा बौद्ध परम्परा थालनी भएको हो भनेर। अब यहाँ हेर्नु, संसारमा प्रख्यात हुनुभएको महाशास्त्र भगवान तथागत अरहत सम्यक सम्बुद्ध शाक्यमुनि भने त्यो चाहिँ प्रमाण व्यक्ति हो भनेको। दोष कतै नभएको त्यस्तो काया वाक चित्त सबैमा दोष नभएको त्यस्तो प्रमाण व्यक्ति हो भनेको। उहाँ प्रमाण व्यक्तिले चाहिँ अनि स्थान सम्पद भन्दाखेरि ठाउँ एकदमै सम्पद भएको वनराज भने त्यसमा सारनाथ भन्ने एउटा ठाउँ हुन्छ त्यसमा, अनि काल समय चाहिँ उहाँले 6औं महिनाको 4औं तिथि भनेर यो चाहिँ हिमाली ज्योतिष अनुसार जुन 6औं महिना हुन्छ नि त फेन्दा ठुक्पा भन्छ नि हो त्यो 6औं महिनाबाट। फेरि हामी जुन भने सोच्न सक्ला त्यो मे जुन भने जुन हुन्छ नि त्यो होइन। त्यसै गरी हाम्रो नेपालीको जुन 6औं महिना हुन्छ नि त त्यो पनि होइन। यो चाहिँ हिमाली ज्योतिष पात्रो अनुसार जुन 6औं महिना हुन्छ नि त हो त्यो 6औं महिनाको 4औं तिथिमा भने। अनि उहाँले धर्म देशना गर्ने बेलामा अनि शून्यमा को छ भन्दाखेरि अनि मानवको रूपमा भएको चाहिँ पञ्चवर्गीय कोण्डनीय बाष्पा अनि महानाम बद्रिय भनेर उहाँहरू पञ्चवर्गीय अघि मैले फोटो देखाउनु भयो नि हो उहाँहरूलाई
धर्मदेशना प्रथम धर्मदेशना गर्नुभएको हो भनेको। धर्म सम्पद, अब उहाँले यदि प्रथम धर्मचक्र उहाँले देखाउनु भयो भने उहाँले के को विषयमा उहाँले धर्मदेशना गर्नुभयो भन्दाखेरि 4 आर्य सत्यको विषयमा उहाँले धर्मदेशना गर्नुभयो भने। अब यदि 4 आर्य सत्यमा धर्मदेशना गर्यो भने उहाँले कसरी गर्यो भन्दाखेरि यो नै दुःख आर्य सत्य हो, यो नै दुःख समुदय आर्य सत्य हो भनेर यसरी उहाँले 4 आर्य सत्यको विषयमा धर्मदेशना गर्नुभयो भने। अब उहाँले 6औं महिनाको 4औं तिथिमा जब 4 आर्य सत्यको विषयमा जुन धर्मदेशना दिनुभएको छ त्यो चाहिँ उहाँको अगाडि कसै शास्त्रहरूले पनि अनि देखाउनु नभएको एउटा नयाँ उहाँले देखाउनु भएको हो। यदि अगाडि सबैले देखाइसकेको हो भने उहाँले पनि त्यो देखाउनु पर्ने केही थिएन। त्यतिखेर अगाडि भएको जुन सृष्टिकर्ता मान्ने जुन युरोपका धर्महरू छन्, त्यसै गरी तान्त्रिक धर्महरू छन्, उहाँहरूको शास्त्रहरूले पनि देखाउन नसक्ने त्यस्तो 4 आर्य सत्य उहाँले देखाउनु भएको भने। अब उहाँले यो देखाउँदाखेरि आफू स्वयंले त्यो मार्गद्वारा त्यो मार्ग प्राप्त गरेर त्यसमा अनुभूत भएर त्यसरी उहाँले अनुभूतिद्वारा देखाउनु भएको। उहाँले अर्कोबाट सुन्ने फेरि त्यो चाहिँ डरेर भनेको हो भने त्यस्तो होइन। उहाँ स्वयंले मार्ग खोजेर त्यो मार्गमा अभ्यास गरेर अनुभूतिद्वारा जुन उहाँले अनुभूति प्राप्त भएको छ त्यसद्वारा अनि उहाँले त्यो धर्म चाहिँ दिनुभएको हो भने। बुझ्यो है? हो। त्यहाँदेखि चाहिँ अनि बौद्ध धर्म भने अब सुरुवात भयो। बौद्ध धर्म कहिले अनि उत्पन्न भयो भने 6औं महिनाको 4औं तिथिदेखि बौद्ध धर्म चाहिँ अब सुरु भयो। के धर्म भन्दाखेरि 4 आर्य सत्यको धर्म देशना गरेर यसरी बौद्ध धर्म सुरुवात भयो भने त्यो। अब त्यसपछि 66 मा हेर्नु है, पेज नम्बर 66 मा शास्त्रले वाराणसीमा प्रवर्तन गर्नुभएको धर्मचक्रको मुख्य आध्यात्मिक शिक्षा भनेर अब शास्त्रले स्थान सम्पद वाराणसीमा अनि धर्मचक्र उहाँले देखाउने बेलाको मुख्य आध्यात्मिक शिक्षाहरू यहाँ निम्न मुनि आउँछ। यहाँ पाली भाषामा उहाँले इदं दुःखं आर्य सचन्ति भनेर पाली भाषामा हो, अर्थात् यो दुःख आर्य सत्य हो। इदं दुःख समुदाय आर्य च सन्ति भनेर अर्थात् यो हेतु वा कारण आर्य सत्य हो। तपाईहरुले यो के रे चिन्ह लगाए राम्रो हो, 1 नम्बर 2 नम्बर भनेर है। त्यहाँदेखि इदं दुःखं निरोधं आर्य च सन्ति आर्य सचन्ति अर्थात् यो निरोध आर्य सत्य हो। इदं दुःखं निरोधगामिनी परिपद आर्य सचन्ति अर्थात् यो दुःख निरोध गामिनी प्रतिपद आर्य सत्य हो। यसरी 4 सत्यको स्वरूपलाई निर्देशन गर्नुभयो भनेर यहाँ चाहिँ के रे ब्र्याकेट क्लोज एउटा गर्नु, अघिको ब्र्याकेट ओपन अहिले ब्र्याकेट क्लोज, त्यसमा 1 नम्बर लेख्नु अघिको त्यो चाहिँ। उहाँले 4 आर्य सत्य धर्म देशना गर्ने बेलामा 3 पटक उहाँले दोहोर्याउने भएको। 3 पटक उहाँले देशी लेसुम नामजाङ चुङ्गी भनेर 3 पटक उहाँले भन्नुभएको। 3 पटक मध्ये पहिलो पटक चाहिँ उहाँले यो भन्नुभएको, यो चाहिँ के हो भन्दाखेरि यो दुःख आर्य सत्य हो भनेर दुःख आर्य सत्यको परिचय गर्नुभएको उहाँले। अर्थात् यो दुःख आर्य सत्य हो भनेर दुःख आर्य सत्य भने यस्तो यस्तो हो भनेर उहाँले परिचय गर्नुभएको। त्यसै गरी यो समुदाय सत्य हो भनेर उहाँले परिचय गर्नुभएको। त्यसै गरी यो निरोध सत्य र यो मार्ग सत्य हो भनेर प्रथम उहाँले भन्दाखेरि 4 आर्य सत्यको परिचय दिनुभयो उहाँले। बुझ्यो है? 4 आर्य सत्य के हो भनेर उहाँले परिचय दिनुभएको, बुझाउनु भएको। अब त्यसपछि दोस्रो
अघि मैले चिन्ह लगाऊ भनेको थियो, चिन्ह लगायो होला। 1 2 3 4 5 6 7 8 9 9 हरफमा छ है। 9 हरफमा अघि हामी चिन्ह लगाएको चाहिँ तपाईहरुले यो स्वरूपलाई निर्देशन गर्नुभयो भनेर लेखेको छ नि, देख्नुभयो? स्वरूपलाई निर्देशन गर्नुभयो भनेको छ है। हो त्यहाँ चाहिँ 1 नम्बर लेख्नु यसो तानेर। योलाई चाहिँ के देखाउनु भयो भन्दाखेरि भगवान बुद्धले सबभन्दा पहिला 4 आर्य सत्यको परिचय दिनुभएको, बुझ्यो है त्यो। अब त्यहाँदेखि दुखं आर्य सत्यं पर्यन्ति अर्थात् दुःखलाई बुझ्नु, त्यहाँदेखि दोस्रो नम्बर लेख्नु है। दुखं समुदय आर्य सत्यं पहतवन्ति भनेर अर्थात् दुःखको कारणलाई त्याग्नु, त्यहाँदेखि निरोधलाई साक्षात्कार गर्नु र मार्गको भावना गर्नु भनेर यसद्वारा 4 आर्य सत्य विषय क्रिया निर्देशन गर्नुभयो। विषय क्रिया भनेर लेखेको छ नि, त्यसमा एउटा लाइन तपाईहरुले चिन्ह लगाउनु। योले चाहिँ के हो भन्दाखेरि 4 आर्य सत्य उहाँले धर्म देशना गर्नु बेलामा दोस्रो पटक उहाँले के भन्नुभयो भन्दाखेरि यदि 4 आर्य सत्यको परिचय गरेर त्यो बुझिसके पश्चात 4 आर्य सत्यले कसरी अनि क्रियामा ल्याउनु पर्छ भने त्यो देखाउनु भयो। दुःख आर्य सत्य र दुःख आर्य सत्य चाहिँ बुझ्नु पर्छ, समुदय आर्य सत्य चाहिँ त्याग्नु पर्छ, निरोध आर्य सत्य चाहिँ प्राप्त गर्नुपर्छ र मार्ग आर्य सत्यलाई भावना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर उहाँले हेय उपाध्याय भनौं त्यो 4 आर्य सत्यलाई कसरी अनि क्रियामा ल्याउँ भनेर त्यसको विषयमा उहाँले बताउनु भएको, बुझ्नुभयो है। के रहेछ? दुःखलाई बुझ्नु, दुःख भने थाहा हुनुपर्छ, दुःखले थाहा नभएपछि दुःख त्याग्ने, दुःखबाट टाढा हुने मन उत्पन्न हुँदैन। दुःखले त्याग्ने सोच नआए भने दुःख कहाँबाट आएको रहेछ भनेर त्यसको स्रोत खोज्न जाँदैन। त्यसको स्रोत खोज्न नगए भने त्यो स्रोतलाई, दुःखको कारणलाई मैले त्याग्नु पर्ने रहेछ, त्यो त्यागेको परम सुख प्राप्त गर्नुपर्ने रहेछ भनेर त्यस्तो सोच उत्पन्न हुँदैन। त्यो नभएपछि के हुन्छ? त्यसको लागि म मार्ग अनि म अभ्यास गर्नुपर्ने रहेछ भने त्यो गर्दैन। त्यो नगरेपछि के हुन्छ? फेरि हामी संसारमा जन्म लिने मर्ने, जन्म लिने मर्ने, दुःख भोगिरहने कल्पौं यसरी हामी बस्नुपर्छ, बुझ्नुभयो है। त्यसको कारणले दोस्रो पटक उहाँले भन्नु बेलामा के भनिरहेछ? हो 4 आर्य सत्य यदि यस्तो हो भने त्यसलाई कसरी क्रियामा ल्याउने भने त्यसको विषयमा उहाँले भन्नुभएको। अब त्यसपछि संस्कृत भाषामा भनेर लेखेको छ नि, संस्कृत भाषामा दुःखं परिज्ञेयं किन्तु नास्ति के रे किमपि परिज्ञेयम् भनेर पहिलो यो रहेछ। त्यसपछि दोस्रो चाहिँ समुदय प्रहेय किन्तु नास्ति किमपि प्रहेयम्, त्यसपछि तेस्रोमा चाहिँ निरोध साक्षात् कृतवाय किन्तु नासित किमपि साक्षात्कारणीयम्, त्यसपछि चौथोमा चाहिँ मार्ग भावनीयम् किन्तु नासित किमपि भावनीयम् भनेर यो संस्कृत भाषा रहेछ। अब यो हाम्रो नेपालीमा यहाँ अर्थात् अब उहाँले चाहिँ 4 आर्य सत्यको विषयमा तेस्रो पटक उहाँले भन्दाखेरि के भन्नुभएको रहेछ यहाँ? अर्थात् दुःखलाई बुझ्नु, जान्नु, यद्यपि जानिने कुरा केही छैन। उहाँले के भन्नुभयो? दुःखलाई बुझ्नु, दुःखलाई बुझिसकेपछि फेरि दुःखलाई बुझ्नुपर्ने छ त भने छैन भने। त्यसपछि दुःखका कारणलाई त्याग गर्नु, यद्यपि त्याग गर्नुपर्ने कुरा केही छैन। दुःखको कारण के हो? समुदय सत्य अथवा क्लेश र कर्म हो। क्लेश र कर्मलाई एकचोटि त्यागिसकेपछि त्यसलाई फेरि त्याग्नुपर्ने केही छैन भनेको। त्यसपछि निरोधको साक्षात्कार गर्नु, यद्यपि साक्षात् गर्न योग्य कुरा केही छैन भनेर एकपटक
निरोध सत्य परम सुख अपनाए के अरे प्राप्त भइसकेपछि फेरि अनि निरोध सत्य प्राप्त गर्ने कि छैन भन्नु। त्यसपछि मार्गमा जाने अभ्यास गर्नु, यद्यपि अभ्यास सम्बन्धी कुनै विषयवस्तु छैन भनी फलका साथ क्रिया निर्देशन गर्नुभयो भने यो फलका साथ क्रिया भनेछ नि त्यसले चिन्ह लगाउनु हो। 3 पटक पनि तेस्रो पटक चाहिँ यो फलका साथ क्रिया गर्नु। अब योले के भन्नु भयो भन्दाखेरि एकपटक दुःखले बुझिसकेपछि फेरि दुःखले बुझ्नुपर्ने के छैन, एकपटक दुःखको कारण त्यागिसकेपछि फेरि त्याग्नुपर्ने के छैन हैन। जस्तै कि रुखको जरादेखि कटिसकेपछि फेरि म जरा काट्छु भने गर्नु पर्दैन नि त, हो त्यही जस्तो गरेर हो त्यो। अब बुझ्यो है, उहाँले धर्मदेशना 4 आर्य सत्यको धर्मदेशना गर्नु बेलामा 4 आर्य सत्य चाहिँ 3 पटक र 12 आकारद्वारा उहाँले भन्नुभएको। अब 3 पटक चाहिँ के रहेछ, पहिला चाहिँ 4 आर्य सत्यको स्वरूपलाई निर्देशन गर्नुभयो नि, अर्थात् सरल तरिकाले भन्यो भने 4 आर्य सत्यको परिचय दिनुभयो उहाँले, हो कि होइन। त्यो 4 आर्य सत्यलाई परिचय दिँदैखेर उहाँले 4 वटा हुन्छ नि त, यो दुःख आर्य सत्य हो, यो समुदय आर्य सत्य हो, यो निरोध आर्य सत्य हो, यो मार्ग आर्य सत्य हो भने 4 चोटि आयो नि त, हो त्यो के हो 4 आकार भयो। त्यहाँदेखि दोस्रो फेरि उहाँले भन्दाखेरि के भयो, 4 आर्य सत्यलाई क्रियामा कसरी ल्याउनु पर्ने भने त्यो आयो नि त। हो त्यसमा चाहिँ फेरि 4 दुःखले बुझ्नुपर्छ, समुदायले त्याग्नुपर्छ, अनि निरोध प्राप्त गर्नुपर्छ, अनि मार्ग भावना गर्नुपर्छ भने फेरि 4 आयो नि, के भयो कति भयो 8 वटा। त्यहाँदेखि तेस्रोमा चाहिँ फलका साथ क्रिया भनेर उहाँले निर्देशन दिनुभयो नि, त्यसमा फेरि के आयो, दुःखले एकपटक जानिसकेपछि फेरि जाने कुरा केही छैन, अनि कारण एकपटक त्याग्नु, त्यो त्यागिसकेपछि फेरि त्याग्ने के छैन, निरोध एकचोटि प्राप्त गर्नु त्यसपछि फेरि प्राप्त गर्ने छैन, र मार्ग एकचोटि भावना गर्नु त्यसपछि के भावना गर्नु छैन भने फेरि कति आयो 4 भन्दाखेरि 4 3 कति भयो, 4 3 कति भयो, 4 3 को 4 वटा 3 12 भयो नि त। हो उहाँले 4 आर्य सत्यको धर्मदेशन गर्ने बेलामा 3 पटकद्वारा र 4 आकारद्वारा धर्मदेशन उहाँले यसरी गर्नुभयो। बुझ्यो है, बुझ्नुभयो। फलका साथ क्रिया निर्देशन गर्नुभयो। ती देशनाले 4 सत्यलाई, अब यो जुन तपाईहरु यहाँ राम्रोसँग हेर्नु है, यहाँ ती देशनाले भन्दाखेरि कुन 3 पटक उहाँले 4 आर्य सत्यको देशना दिनुभयो नि, हो त्योले भनेको है 4 ती देशनाले 4 सत्यलाई के गर्नुपर्ने रहेछ, श्रवण चिन्तन मनन। अब शास्त्र भगवान स्वयंले पनि सर्वप्रथम के गर्नु पर्ने रहेछ, उहाँले पहिला देशना के अरे परिचय गर्नुभयो रहेछ नि त। त्यहाँदेखि परिचय गरिसके पश्चात त्यसलाई चिन्तन गर्नुपर्ने, त्यहाँदेखि अनि अभ्यासमा ल्याउने रहेछ नि त। श्रवण र चिन्तनै नगरेर सिधा अभ्यासमा जानु रहेछ, होइन रहेछ नि त। अब हामी आजकल के गर्छ, श्रवण पढ्दैन छोड्दैन, चिन्तन पढ्दैन छोड्दैन, के गर्ने सिधा भावनामा जान्छु भन्छ। अब के गर्नु त, भावना गर्दाखेरि खालि कल्पना गरेर बस्यो भने त्यो त समय खेर हो नि त, मन परिवर्तन गर्नले के फाइदा होइन नि त, होइन। त्यसो कारण भगवान स्वयंले हामी सबैले कसले मान्छ, अनि तथागत गौतम बुद्धले हामी मनद्वारा हृदयद्वारा मान्छ नि त। यदि मान्यो भने अब उहाँले कसरी धर्मदेशन गर्नुभएको रहेछ त्यो अनुसार हामी पनि लाग्नुपर्छ नि त। पछि उहाँले यसरी दिनुभएछ, म चाहिँ यता जान्छु भनेर फेरि यता गयो भने उहाँको ठाउँमा पुग्दैन हामी, हो कि होइन। हामी स्वयं पनि पुग्दैन, अरूलाई पनि लिन सक्दैन। हामी के भन्छौँ, मेलम गर्दाखेरि सम्पूर्ण प्राणीको लागि म बुद्धता प्राप्त गर्छु, सम्पूर्ण प्राणी बुद्धको पदमा पुर्याउँछु भनेर हामी मेलम गर्छ नि त। अब यदि यसरी गइरह्यो भने हामी स्वयं पनि त्यहाँ पुग्दैन, प्राणीहरू पनि त्यहाँ पुगाउन सक्दैन, हामी पुर्याउन सक्दैन, होइन। त्यसो कारणले मैले अस्ति 4 आर्य सत्यको विषयमा श्रवण गरे राम्रो हो भने त्यसको कारणले मैले भनेको हो। निर्देशन गरी
चिन्तन र मननद्वारा प्राप्त हुने फल तथा फलको अवस्थाबारे निर्देशन गरी 3 पटक 4 सत्यको सम्बन्धमा बताउनु भयो। अब 3 पटक के रहेछ? 3 पटक के रहेछ? उहाँले 4 आर्य सत्यको विषयमा भन्दाखेरि 3 पटकद्वारा उहाँले भन्नुभयो नि त। 3 पटक के रहेछ? प्रथम पटक उहाँले के भन्नुभयो? 4 आर्य सत्यको परिचय गर्नुभयो नि त। दोस्रो चाहिँ के भन्नुभयो उहाँले? 4 आर्य सत्यलाई कसरी अनि क्रियामा ल्याउने त्यो हो नि त। तेस्रोमा चाहिँ फलका साथ उहाँले अनि क्रियाको विषयमा निर्देशन गर्नुभयो नि हो। त्यो 3 चाहिँ मनमा राख्नु। अब त्यहाँदेखि अब मुनि जुन हरफ छ नि यसमा हेर्नु है। सामान्यतः भनेर देख्नुभयो? सामान्यतः भने यहाँ सामान्यतः 4 सत्यको वर्णन चित्त सन्ततिमा मार्ग उत्पन्न क्रम र हेतुफल क्रम 2 प्रकारका हुन्छन् भने त्यो। तथागत गौतम बुद्धले 4 आर्य सत्यको देशना दिने बेलामा सत्यको वर्णन गर्दाखेरि 2 प्रकार यहाँ चित्त सन्ततिमा मार्ग उत्पन्न क्रम भनेर मनमा मार्ग कसरी उत्पन्न हुनुपर्छ भने त्यो क्रम अनुसार उहाँले एउटा भन्नुभयो र हेतुफल क्रमद्वारा पहिला चाहिँ समुदय सत्य कारण र अनि प्रत्यय क्लेश र कारण क्लेश र कर्म त्यसद्वारा अनि फल दुःख प्राप्त भएको। त्यसपछि मार्ग अभ्यास गरेपछि अनि निर्वाण प्राप्त हुन्छ, निरोध प्राप्त हुन्छ भनेर हेतु अगाडि फल पछाडि उहाँले यसरी दिनुभएको। र एउटा चाहिँ के हो? चित्त सन्ततिमा मार्ग उत्पन्न क्रममा भनेर मनलाई अनि के अरे मार्ग उत्पन्न हुनको लागि सबभन्दा पहिला उहाँले फल चाहिँ अगाडि भन्नुभयो। दुःख के हो भने पहिला त्यो परिचय गर्यो। त्यहाँदेखि दुःख हटाउनको लागि त्यसको कारण हटाउनु पर्छ भनेर दोस्रोमा चाहिँ अनि समुदय सत्य भनौँ कर्म के अरे क्लेश र कर्मको त्यो भन्नुभयो। त्यो अनि त्यसपछि त्यो चाहिँ त्याग्नुपर्छ भनेर निर्वाण निरोध सत्य भन्नुभयो। त्यसपछि त्यो निरोध त्याग्नको लागि मार्गलाई अपनाउनु पर्छ, मार्गलाई अभ्यास गर्नुपर्छ भनेर मार्ग चाहिँ चौथोमा देखाउनुभयो। हो त्यो क्रमलाई के भन्छ? चित्त सन्ततिमा मार्ग उत्पन्न क्रम भनेर त्यो भन्छ। दोस्रो चाहिँ हेतुफल क्रममा 2 फरक हुन्छन् भने यो बुझ्यो है। अब एकचोटि सोच्नु पवन बुद्धले यो किन भन्नुभएको त? 4 आर्य सत्य, 4 आर्य सत्य, दुःख सत्य यो, समुदय सत्य यो भने किन भनेको? हामीले यो किन अध्ययन गर्नुपर्छ? प्रश्न आउन सक्छ त्यसमा हैन। भन्दाखेरि सम्पूर्ण मानव रूपी प्राणीहरू मात्र नभई भावसागरमा भएको जुन 6 लोकमा जन्मिएका प्राणीहरू छन् त त्यो सबै दुःख भोगिरहेको छ। तर पनि त्यो सबैले के चाहिँदैन? दुःख चाहिँ चाहिँदैन। आफूले सोच्नु, आफूले प्रश्न गर्नु, दुःख चाहिन्छ कि चाहिँदैन? चाहिँदैन भन्छ नि त। सुख चाहिन्छ कि चाहिँदैन भन्न चाहिन्छ भन्छ नि त। त्यो 2वटा चाहना छ नि। त्यो 2वटा चाहना चाहिँ मानवहरू मात्रले नभई सम्पूर्ण जीव जन्तु प्राणीहरू सबैको मनमा यो छ। म दुःख चाहिँदैन, म सुख चाहिन्छु भनेर त्यो चाहना चाहिँ सबैले छ। तर पनि चाहन्छु चाहिँदैन भनेर चाहना मात्रले पुग्छ? पुग्दैन। क्रियामा जानुपर्छ है। हो त्यसको कारणले अब क्रियामा उतार्नको लागि जुन मानव बाहेक जुन अरू प्राणीहरू छन् त पशुमा, प्रेतमा, नरकमा, तिनीहरूले दुःख नचाहे तापनि दुःखको स्रोत के हो, दुःखलाई कसरी हटाउनु पर्छ भने त्यसको विषयमा सोच्ने बुद्धि छैन, विवेक छैन, क्षमता छैन। बुझ्नुभयो? क्षमता छैन। अब यो कसमा छ? मानवहरूले छ। त्यसको कारण हामीले क्षण सम्पद मानव काया भन्छ नि त, मिलुरिन्छे भन्छ नि त। हो मिलुरिन्छे भने त्यो जिउ राम्रो भएको अनि धन सम्पत्ति धेरै भएको त्यो मात्रले मिलुरिन्छे भनेको होइन। धन सम्पत्ति लुहरूले धेरै छ। लुले के भन्छ? नागहरू लु खोलेको नागहरूले धेरै छ। मानवभन्दा धेरैवटा यी फोटोङ भन्छ नि त, त्यस्तो छ है। जिउको द्वारा हेऱ्यो भने
पक्षीहरूमा छ त हात्तीहरू कस्तो छ, अनि के अरे बाघहरू कस्तो छ त जीवहरू। त्यो जीव र अनि सम्पत्तिद्वारा मानव चोला भने चाहिँ अनि के अरे अमूल्य हो भने त्यस्तो भनेको होइन। कहाँ छुटाउनु पर्छ भन्दाखेरि दुःखले कसरी हटाउनु पर्छ, सुखले कसरी त्याग्नु के अरे अपनाउनु पर्छ भने त्यसको विषयमा सोच्न सक्ने अनि क्षमता भएको कारणले अनि थेन्जो मिल्यु भनेर त्यो भन्यो, मिल्यु रिन्छन् भन्यो। त्यस्तो क्षमता हुँदा हुँदा हामीले त्यसको विषयमा केही वास्तै नगरेर ध्यानै नदिएर चाहिने त म सुख चाहन्छु तर पनि के गर्ने सक्दैन भनेर यतिकै बस्यो भने, पाप कर्म निरन्तर गरेर बस्यो भने मिल्यु रिन्छन् प्राप्त भएको केही फाइदा भएन। बुझ्यो है। त्यसको कारणले अब हामीले के गर्नुपर्छ भन्दाखेरि सत्य नै आफू नै सुख चाहिन्छ, दुःख चाहिँदैन। अरू प्राणीहरूले पनि सुख दिलाउने, दुःख हटाउने त्यस्तो सोच पक्कै सोच छ भने अनि यसले चाहिँ हामीले अपनाउनु पर्छ। बुझ्यो है। यो दुःख भनेको चाहिँ यतिकै आएको होइन, कारणद्वारा आएको। सुख भने चाहिँ प्रार्थना मात्रले पुग्दैन, क्रियामा लिनुपर्छ। पेट भोग लागेको छ भने त्यो भोग लागेको दुःख चाहिँ हटाएर सुख प्राप्त गर्नको लागि मैले खाना पाओस् भनेर मात्र प्रार्थनाले पुग्दैन। खाना अगाडि भयो त पनि त्यो खाना चाहिँ मेरो मुखमा यतिकै आओस् भनेर सोचेर बसे पनि आउँदैन, हातले चम्चा लिएर मुखमा हाल्नुपर्छ नि त। हो त्यही जस्तो गरेर यदि सधैँ दुःख चाहिँदैन भने दुःखले हटाउने उसमा हामी काम सुरु गर्नुपर्छ। अब यो कसरी गर्नुपर्छ, भगवान बुद्धले जुन अनि निर्देशन मार्ग निर्देशन गर्नुभएको छ त्यसमा हामी लाग्नुपर्छ। बुझ्नुभयो है। हो त्यो अब यहाँ हेर्नु, सामान्यतया चार सत्यको वर्णन चित्त सन्ततिमा मार्ग उत्पन्न क्रम र हेतुफल क्रम दुई प्रकारका हुन्छन्। यहाँ भगवान बुद्धले चार आर्य सत्य बताउनु हुँदा सबैभन्दा पहिला दुःख सत्य, त्यसपछि समुदय सत्य, त्यसपछि चिन्ह लगाउनु है, सबैभन्दा पहिला दुःख सत्य 1 नम्बर, त्यसपछि समुदय सत्य 2 नम्बर, त्यसपछि निरोध सत्य 3 नम्बर, त्यसपछि मार्ग सत्य 4 नम्बर। चार आर्य सत्य के हो भन्दाखेरि ठ्याक बन्न सक्नु हुनुपर्छ नि त। चार आर्य सत्य बुझ्न सकेन भने बौद्ध धर्मको मूल बुझे छैन। बौद्ध धर्मको मूल नै बुझे छैन भने अनि कसरी हामी अभ्यासमा लाग्ने होइन। हो यो चाहिँ कम्तीमा पनि यो भन्न सक्नुपर्छ नि त। चार आर्य सत्य के रहेछ अहिले भर्खर चिन्ह लगायो नि त। दुःख हो त्यो चार चाहिँ भन्न सक्नुपर्छ है हामी। निरोध सत्य र मार्ग सत्य आदि चित्त सन्ततिमा मार्ग उत्पन्न क्रम अनुसार बताउनुको कारण भने यो भन्नुभएको छ। उहाँले चाहिँ हुन चाहिँ धर्मदेशन गर्ने बेलामा हेतु पहिला फल पछि भनेर त्यसरी हेतुफलद्वारा पनि उहाँले भनेछ। र भगवान बुद्धले कसरी भन्नुभयो भन्दाखेरि फल चाहिँ अगाडि हेतु चाहिँ पछाडि भन्नुभएको, उहाँले कारण चाहिँ पछाडि देखाउनु भएको। यहाँ त्यो चाहिँ किन देखायो भन्दाखेरि चित्त सन्ततिमा मार्ग उत्पन्न क्रम अनुसार भनेर चित्त सन्ततिमा मार्ग अनि उत्पन्न हुनको लागि, मार्ग प्राप्त हुनको लागि त्यो क्रम चाहिँ यसरी उहाँले भन्नुभएको। बताउनुको कारण जिन मैत्रेयनाथद्वारा भनेर अनि छम्बकुम्बु उहाँले विरचित उत्तरतन्त्र भनेर ग्युलामा भन्ने एउटा शास्त्र छ, उहाँले लेख्नुभएको ग्युलामा भन्ने उत्तरतन्त्र। त्यसमा बताउनु भएको छ। त्यहाँ के बताउनु भएको छ भन्दाखेरि पहिलो उदाहरणमा रोग ज्ञेय, रोग हेतु प्रहतव्य र सुख प्रव्यय एवं वैषज्यको सेवनको समान दुःख हेतु त्यसको प्रहान एवं मार्ग छन्। यस प्रकार ज्ञेय, प्रहतव्य, प्रव्यय एवं भावनीयलाई बुझ्नु पर्दछ भनेर अब यसको अर्थ चाहिँ मुनि आउँछ। हेर्दा भन्नुभयो चाहिँ उदाहरणको निम्ति रोगले ग्रसित एक बिरामी रोगबाट मुक्त हुनु चाहेमा सबभन्दा पहिला के गर्नुपर्छ, रोग के हो त्यो थाहा हुनुपर्छ। सबैभन्दा पहिला रोगको पत्ता लगाउनुपर्छ नि त, रोग के हो भनेर।
रोगबाट निको हुनको लागि, बिमारबाट निको हुनको लागि पहिला रोग पत्ता लगाउनुपर्छ। रोग पत्ता नलगाउन्जेलसम्म डक्टरले पनि औषधि दिन सक्दैन, हो कि होइन? तपाईँको यो रोग चाहिँ के होला भनेर उनीहरूले पत्ता लगाउन सक्यो भने विभिन्न थरीका औषधि दिन्छ, तर पनि त्यसले फाइदा पुर्याउँदैन। अन्तिममा के भन्छ, ओ तपाईँको यो चाहिँ अब क्यान्सर रहेछ भन्छ, हो कि होइन? अब अगाडिदेखि नै रोग पत्ता लगाउन सक्यो भने त्यो अनुसार दबाई दिन सक्छ, होइन? त्यसो कारणले सबभन्दा पहिला रोगबाट निको हुनको लागि रोगको पत्ता लगाउनु पर्ने रहेछ नि त, कुन रोग रहेछ भनेर, हो त्यो। त्यसपछि अनि के हुन्छ, रोग निको हुने औषधि सेवन गर्नुपर्छ, हो कि होइन? रोग अब रुगा खाँसी लागेछ भने त्यसको औषधि लिनुपर्छ, होइन? त्यसपछि रोग निको हुने औषधि सेवन गरेर रोगबाट मुक्तिको सुख प्राप्त गर्नुपर्छ। यो चाहिँ उदाहरण हो। अब यहाँ विषय चाहिँ के हो भन्दाखेरि भगवान बुद्धले किन दुःख आर्य सत्य अगाडि, त्यसपछि कारण चाहिँ पछाडि, फेरि निरोध सत्य फल चाहिँ अगाडि, त्यसको अनि हेतु मार्ग चाहिँ पछाडि किन भनेको भन्दाखेरि यहाँ उदाहरण अगाडि गएर दुःखबाट मुक्त भई एक परम सुख अनि निरोध प्राप्त गर्नको लागि सबभन्दा पहिला के गर्नुपर्छ, पहिला दुःखलाई चिन्नुपर्छ भने यो बुझ्नुभयो है? पहिला दुःखलाई चिन्नुपर्छ। हामीले अहिले दुःख चिने छैन, हेरे पछि आउँछ, दुःखलाई चिन्नुपर्छ। त्यसपछि दुःख चिनिसकेपछि यो दुःखलाई त्याग्नु पर्ने रहेछ भनेर दुःखको कारण थाहा हुनुपर्छ नि त। दुःखको कारण समुदय सत्यलाई विचार गर्नुपर्छ भने त्यो समुदय सत्य भन्दाखेरि लेख्नु त क्लेश र कर्म हो। समुदय सत्य भनेको क्लेश र कर्मलाई बुझ्नुपर्छ, बुझ्यो है? गरी दुःख र दुःखको हेतु समुदयलाई मूलोच्छेदन गर्ने उपाय मार्ग सत्य मार्फत दुःखबाट मुक्त भएको निरोध प्राप्त गर्नुपर्छ भने त्यो बुझ्यो है? भगवान बुद्धले चित्त सन्ततिमा मार्ग उत्पन्न क्रमको हुनको लागि फल चाहिँ अगाडि अनि हेतु चाहिँ पछाडि त्यो यसरी दिनुभएको कारण चाहिँ उदाहरण सहित बुझ्नुभयो है? हो त्यो त। अब त्यसपछि हेर्नु, त्यसपछि भगवान बुद्धले 4 आर्य सत्य बारे सूत्रमा भनेर यो चाहिँ सूत्र चाहिँ धम्मपद हो। धम्मपदमा उहाँले के भन्नुभएछ भन्दाखेरि म स्वयं मेरो नाथ हुँ, म आफै मेरो शरण्य हुँ, तसर्थ व्यापारीले घोडालाई वशमा ल्याए झैँ स्वयंले स्वयंलाई सायम गर्नु भनेर लेखेछ। भन्दाखेरि के हो, भगवान बुद्धले भन्नुभयो यो चाहिँ धम्मपदमा, दागी दागी गएकी म स्वयं मेरो नाथ हो, म आफूले आफूलाई बचाउन सक्छ भने त्यो आफूले आफूले बचाउन सक्छ। यदि डक्टरले तपाईँको अनि रोग चाहिँ यो दबाई यो खानुपर्छ भनेर लिएर दिए तापनि आफूले नखायो भने बचाउन सक्दैन नि त। बचाउने डक्टर भए तापनि आफूले बचाएन नि त। त्यसको कारणले अब के गर्नुपर्छ, आफूले खानुपर्छ। यो खाएर आफू नै रोगबाट निको हुनुपर्ने रहेछ नि त। त्यसको कारणले म स्वयं नै मेरो नाथ हुँ भनेर भगवान बुद्धले मार्गदर्शन दिनुभयो। तर पनि त्यसमा अनि पहिला टेकौँ कि नटेकौँ आफ्नो खुसी हो नि। यदि आफूले टेक्यो भने बचाउन सक्छ, टेकेन पहिला टेकेन भने त्यसमा नलाग्यो भने बचाउन सक्दैन, त्यही हो। त्यसको कारणले आफू नै मेरो नाथ हुँ, म आफै मेरो शरण्य हुँ, तसर्थ अब यहाँ उदाहरण व्यापारीले घोडालाई वशमा ल्याए चाहिँ भनेर घोडा बेच्नेहरूले, घोडाको व्यापारीहरूले घोडालाई एकदमै राम्रो बनाएर अनि बेच्नुहुन्छ नि, त्यही जस्तो गरेर आफ्नो मनलाई आफू स्वयंले सायम गर्नुपर्छ भनेको। बाहिरदेखि गुरु ठुलो नाम भएको जो आए तापनि उहाँले दिनुभएको धर्मदेशन जुन औषधि रूप चाहिँ आफूले सेवन गरेन भने उहाँले जति ठुलो धर्मदेशन गर्नुभए तापनि, उहाँले जति वाङ दिए तापनि आफूले यदि त्यसमा नलागे भने बचाउन सक्दैन। त्यसको कारणले आफू स्वयंले आफ्नो स्वयंको मनलाई परिवर्तन गर्नुपर्छ, संयम बन्नुपर्छ भन्ने त्यो बुझ्यो है?
यदि आफू स्वयंले वशमा ल्याउने अभ्यास गर्यो भने एक गुरुले एक श्लोक मात्र धर्मदेशना गर्यो त पनि त्यो श्लोकलाई आफूले चिन्तन गरेर मनन गरेर अभ्यासमा ल्याएर एकदमै राम्रो बनाउन सक्छ, हो कि होइन? हो, त्यसको कारणले यहाँ भन्नुभयो चाहिँ आफ्नो दुःख सुख मनोकांक्षा सिद्ध गर्न आफूमा नै भर पर्छ भन्नुभएको छ अरे। यो भनाइ अरू शास्त्रको भन्दा ज्यादै पृथक छ। सृष्टिकर्ता अनि स्वीकार्नेहरूले दुःख सुख सबै अनि सृष्टिकर्ताले बनाएको भनेर यसरी भन्छ नि त। भगवान बुद्धले के भन्नुभएको? दुःख बनाउने अरू कोही छैन, आफ्नो दुःख आफू स्वयंले बनाएको हो, आफू स्वयंले गर्दा दुःख प्राप्त भएको। आफ्नो सुख चाहिन्छ भने त्यो पनि आफूले नै बनाउनु पर्छ भने थियो। कारण र फलद्वारा प्रत्यक्ष समुत्पाद भन्छ नि त, त्यस्तो सिद्धान्त उहाँले देखाउनु भएको। नभए हामी चाहिँ मुखबाट त भन्छ सुख दुःख सबै आफूले बनाएको हो भनेर भन्छन्, तर पनि कहिले कहिले क्रियामा ल्याउँदाखेरि कार्यमा ल्याउँदाखेरि दुःख अरूले बनाएको जस्तो देखाउँछ नि त है हामीले। अझ म के खुसी छैन, के भयो उसले बनाए भन्छ है, फेरि उता आउला चाहिँ उता देखाउँछ, उसले के भनेर मेरो मन खुसी भएन भन्छ है। मलाई यस्तो बिमार भयो, किन भयो? उसले गर्दाखेरि गयो भन्छ फेरि है। आफूले के गरेको त्यो सोच्दैन फेरि, हो कि होइन? यदि पक्का नै उसले मन दुखी बनाएको भने जब त्यो शब्द प्रयोग गर्ने बेलामा अरू व्यक्तिहरू छ भने उनीहरू सबै मन अनि के अरे दुखी हुनुपर्ने हो त। तर आफू मात्रै किन त्यो गरेको? किनकि उहाँले भनेको चाहिँ आफूले टिपेको, त्यो टिपेको कारणले अनि दुःख भएको। यदि उहाँले भनेको चाहिँ आफूले नटिप्यो भने दुःख हुँदैन नि त। जस्तै कि मैले एउटा के भन्छ उपहार लिएको चाहिँ तपाईहरूले दिएर तपाईहरूले लियो भने तपाईहरूले पाउँछ है। यदि तपाईहरूले यो उपहार मैले चाहिँदैन भनेर फर्कियो भने यो उपहार कहाँ जान्छ? म आफै आउँछ नि त। त्यो जस्तो गरेर जो व्यक्तिले आफूले अपशब्द बन्यो भने त्यो अपशब्द चाहिँ आफूले नदियो भने त्यो फिर्दै जान्छ, हो कि होइन? हो, त्यो स्वयं गर्नु भन्नुभए चाहिँ आफ्नो दुःख सुख मनोकांक्षा सिद्ध गर्न आफूमा नै भर पर्दछ भन्नुभएको छ। यो भनाइ अरू शास्त्रको भन्दा ज्यादै पृथक छ। त्यति मात्र नभई सहज रूपमा आत्मविश्वास उत्पन्न गर्नमा यसले धेरै ठुलो भूमिका खेल्दछन् भन्यो। अब एउटा बौद्धलम्बी हुनको कारणले हामीले थाहा हुनुपर्छ। नभए सबै अरूले गरेको भने सोच्यो भने ओहो म त केही पनि गर्न नसक्ने रहेछ भने मनोबल त्यो के हुन्छ? कम हुन्छ, हराउँछ। यदि भगवान बुद्धले भने जस्तै आफ्नो सुख आफूले प्राप्त गर्ने हो, आफ्नो दुःख आफूले हटाउनु पर्छ भने मनोबल जुराउँछ। त्यसले मैले नै गर्नुपर्ने रहेछ भनेर मनोबल जुराउने रहेछ नि त। हो, यो भन्न खोज्यो। 4 आर्य सत्यको विषय महत्त्वपूर्ण छ भने बताउनु भएको कुरालाई हामी बुद्धका अनुयायीहरूले अवश्य बुझ्नुपर्छ। बुद्धको अनुयायी हामी बौद्धलम्बीहरूले अवश्य यो बुझ्नुपर्छ। 4 सत्यको शब्द अर्थ र स्वरूप भनेर। अब 4 सत्य के हो, त्यसको स्वरूप के हो, परिभाषा के हो, त्यसमा कति प्रकारको हुन्छ भने अब त्यसमा हुन्छ। बुद्धले 4 सत्यलाई आर्य सत्य भन्नुभएको कारण चाहिँ 4 सत्य मात्रै नभएर उहाँले 4 आर्य सत्य भनेर आर्य भने थपेछ उहाँले। यो आर्य सत्य भने किन भनेको हो भने यहाँ सूत्रमा जसरी हत्केला समानका बल पृथक जनले रौँ समानका संस्कार दुःखको बारेमा अनुभूति गर्न सक्दैनन्, तर आँखा समानका आर्यगणले भने त्यसको बोध गरी संसारदेखि वैराग्य भाव उत्पन्न गर्न सक्छन् भन्नुभए झैँ भनेर। अब यो के भन्न खोज्यो भन्दाखेरि सामान्य प्राणीहरू बालबालिका जस्तो हो भनेको है। बालबालिका उहाँहरूले हामी के गर्छ, यहाँ केही रङहरू यस्तो छ भने हामीले केही अप्ठ्यारो जस्तो लाग्छ, लाग्दैन नि त। यदि हाम्रो आँखाभित्र यस्तो रङ के भन्छ, पु भन्छ है, रङ यस्तो गयो भने छिर्यो भने आँखा एकदमै त्यो हुन्छ नि त,
दुःख हुने त्यस्तो के हुन्छ नि त हो। आर्य भनेको चाहिँ कस्तो हो भनेदेखि उहाँहरूले भगवान बुद्धले जुन 4 सत्य बताउनु भएको छ त्यसको वास्तविक उहाँहरूले थाहा छ भनेको बुझ्यो है, उहाँहरूले थाहा हुन्छ। अब बाल पृथकजन भनेको के हो? हामी जस्तै प्राणीहरू हात्केलाको यसमा एउटा कि यस्तो लाग्यो भने कि अप्ठ्यारो के हुँदैन नि त हो, त्यो जस्तो हामीले भगवान बुद्धले भन्नुभएको अनि 4 आर्य सत्यको यथार्थ चाहिँ हामीले थाहा छ, बुझेको छैन भने। यदि बुझेको छ भने दुःख हुने बेलामा दुःखको अनि के अरे सत्य दुःख के रहेछ भने त्यो हामीले बुझ्नुपर्छ, बुझेको छैन त्यो भन्नु खोजेको। त्यो भन्नुभयो चाहिँ आर्यगणले 4 सत्यको वास्तविक अर्थ जस्तोको त्यस्तै दर्शन गरे अनुरूप सत्य भएकोले आर्य सत्य भनिएको। 4 आर्य सत्य भने खोजेको त्यो हो भन्न खोजेको। अब त्यसपछि 4 सत्यको संख्या 4 सत्य 5 सत्य किन छैन, 6 सत्य किन छैन राखे हुन्छ त भन्दाखेरि होइन, 4 सत्यमै सिमेटेको हुन्छ भने यो संसारमा प्रवेश क्रम अर्थात् हेतुफलको दृष्टिकोणले पहिलो 2 सत्य र पहिलो 2 सत्य के हो? दुःख आर्य सत्य र समुदय आर्य सत्य। यो पहिलो 2 सत्य र भाव संसारबाट मुक्ति प्राप्त गराउने हेतुफलद्वारा पछिल्लो 2 आर्य सत्य के हो? निरोध आर्य सत्य र अनि मार्ग आर्य सत्यमा विभाजित छन् भनेको। हाम्रो 2 चाहना छन् त। एउटा चाहिँ के हो? दुःख नचाहिने चाहना। दुःख नचाहिने भन्दाखेरि दुःख बुझ्नुपर्छ, त्यसको स्रोत के हो त्यो थाहा हुनुपर्छ भने त्यो हो नि। त्यसो कारणले पहिलो 2 सत्य आयो। त्यसपछि के हो? दोस्रो चाहना चाहिँ के हो? सुख चाहिन्छ भने त्यो हो नि त। सुख चाहिनको लागि के गर्नुपर्छ? पहिला निरोध सत्य के हो, परम सुख के रहेछ त्यो बुझ्नुपर्छ। त्यहाँदेखि त्यो प्राप्त हुनको लागि मार्ग अभ्यास गर्नुपर्छ। त्यसो कारणले दोस्रो चाहनाको आधारमा राखेर त्यो दोस्रो 2 पछिल्लो 2 आर्य सत्य चाहिँ भन्नुभयो। त्यसो कारणले भगवान बुद्धले धर्मदेशना गर्नुभएको 4 सत्य नै किन हो भन्दाखेरि प्रश्न आयो भने यो उत्तर दिन सक्नुपर्छ, बुझ्यो है। अब त्यसपछि 4 सत्यको अलग अलग स्वरूप 4 सत्य यस प्रकारका छन्: दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य। यसबारे अलिक विस्तारमा गर्नुपर्दा अब 4 सत्य चाहिँ तपाईहरु थाहा भयो है। त्यसको 4 सत्य के हो भने त्यो चाहिँ थाहा भयो है। अब आज चाहिँ पहिला दुःख सत्य हुन्छ। अब दुःख सत्य के हो भने यहाँ हेर्नु है, त्यो हेतु रूपी अब दुःख सत्यको परिभाषा हुन्छ यहाँ। दुःख सत्य भने कस्तोलाई भन्छ भन्दाखेरि यहाँ त्यो हेतु रूपी कर्म र क्लेशको समुदय सत्यबाट उत्पन्न फल रूपी 3 प्रकारका कुनै पनि दुःख वा सो हेतु समुदय सत्यबाट उत्पन्न संसारिक संग्रहलाई भनिन्छ। अब यो तपाईहरु चिन्ह लगाउनु, दुःख आर्य सत्य भने कस्तोलाई भन्छ भनेपछि यो त्यो हेतु रूपी कर्म, त्यो भने के हो? दुःख आर्य सत्य भनेको दुःख सत्य भने चाहिँ हेतु रूपी कर्म, हेतु कर्म र क्लेशद्वारा उत्पन्न भएको एउटा फल रूपीलाई के भनिन्छ? दुःख आर्य सत्य भन्छ। दुःख आर्य सत्य भने के रहेछ? आफ्नो फल आफ्नो हेतु कर्म र क्लेशद्वारा अनि उत्पन्न भएको अथवा कर्म र क्लेशद्वारा पाएको एउटा फल रूपी अनि 3 प्रकारको दुःख जो भए पनि हुन्छ त्यस्तोलाई के भन्छ? दुःख आर्य सत्य भनिन्छ। बुझ्यो है? दुःख आर्य सत्य। अब दुःख आर्य सत्यमा कति प्रकारको छ भन्दाखेरि 3 प्रकारको छ अरे। कति भेद छ भने 3 नम्बर लेखेको छ है। दुःख दुःखता भने 1, विपरिणाम दुःख अथवा परिणाम दुःख पनि भन्छ 2, तेस्रोमा चाहिँ संस्कार दुःख भनिन्छ। बुझ्यो है? संस्कार दुःख। यहाँ हेर्नु,
यो दुःख आर्य सत्य हो रे, दुःख बुझ्नुपर्छ भने अघि गयो नि। त्यसपछि दुःख आर्य सत्यको स्वभाव अथवा दुःख आर्य सत्यको परिभाषा यहाँ के अझ हामी यहीँ राखौँ कि है? धेरै भयो, फेरि हामी यहीँ राखौँ। फेरि भोलि दुःख आर्य सत्य र अनि समुदय आर्य सत्य अझ हामी यहीँ राखौँ है। फेरि धेरै भयो भने अब म छोटकरीमा भन्छु। आज हामी के पढेको छ भने सबभन्दा पहिला चाहिँ अब हामी त्यो मनमा राख्ने है। आज हामी यहाँ भेला भएर के पढ्यो भने सबभन्दा पहिला मैले बौद्ध धर्मको स्रोत, बौद्ध धर्म कसरी उत्पन्न भयो भनेर त्यसको विषयमा हामी गयो। दोस्रो, बौद्ध धर्म चाहिँ भारतदेखि अनि के अरे हिमाली क्षेत्रमा कसरी थालनी भयो, कसरी अनि फैलिन भयो, सुरुवात भयो भने दोस्रो त्यसको विषयमा बुझ्यो है। तेस्रो चाहिँ के हो, भगवान बुद्धको स्रोत बौद्ध धर्मको स्रोत कसरी हो भन्दाखेरि भगवान बुद्धको लीलाद्वारा आयो नि त, 12 लीला अब छोटकरीमा आयो है। दोस्रो चाहिँ अनि बौद्ध धर्म चाहिँ कसरी अनि हिमाली क्षेत्रमा बोर्डमा कसरी फैलिनु भयो भने त्यसको विषयमा भयो। तेस्रो चाहिँ के रहेछ, 4 आर्य सत्य, जुन भगवान बुद्धले 4 आर्य सत्य 3 पटक अनि 3 पटक र अनि 12 आकारद्वारा उहाँले धर्मदेशना, प्रथम धर्मदेशना पञ्चवर्गीयलाई शरणार्थ भन्ने स्थानमा अनि देखाउनु भयो भनेर 4 आर्य सत्य कहिले देखाउनु भयो भने त्यो बुझ्यो है। अनि त्यसपछि के गर्यो, 4 आर्य सत्य देखाउने बेलामा उहाँले 3 पटक के रहेछ, पहिला चाहिँ आर्य सत्यको परिचय, दोस्रो त्यो चाहिँ क्रियामा कसरी लाउने, तेस्रो त्यसको फल स्वरूप, त्यो 3 द्वारा उहाँले बताउनु भयो नि त, बुझ्यो है। अनि त्यहाँदेखि भगवान बुद्धले यो धर्मदेशना गर्ने बेलामा 4 आर्य सत्य चाहिँ हेतु फलद्वारा एउटा उहाँले देखाउनु भयो, एउटा चाहिँ मनमा मार्ग अनि उत्पन्न हुनको लागि त्यस्तो क्रम, 2 क्रमद्वारा उहाँले देखाउनु भयो भनेर बुझ्यो है। बुझ्नुभयो हो, त्यो चाहिँ हो। अनि त्यसपछि अहिले यो दुःख आर्य सत्यको अनि परिभाषा, दुःख आर्य सत्य भने केले भनिन्छ भने त्यसको विषयमा गयो है। अब कम्तीमा हामी आज के सिक्यो भने भगवान बुद्धले 4 आर्य सत्य चाहिँ अनि कसरी उहाँले देखाउनु भयो भने त्यो चाहिँ हामीले बुझ्नुपर्छ त। दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला। दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला।